नमस्ते अनि स्वागतम साथीहरू खान्जी अध्ययनको तेस्रो भागमा। यस भागमा हामी नम्बर र साइनका 10 वटा खान्जीहरूको बारेमा सिक्दैछौँ। खान्जी अध्ययन पहिले केही सामान्य शब्दार्थहरू हेरौँ जसले गर्दा आजको खान्जी सिकाइलाई बुझ्न सजिलो बनाउनेछ। जापानी भाषामा नेनको अर्थ इयर वर्ष, याकुको अर्थ 100 100, सेनको अर्थ 1000 1000, मानको अर्थ 10,000 10,000, एन को अर्थ सर्कल गोलो, नाका को अर्थ मिडल बिच, सीता को अर्थ अन्डर मुनि, उए को अर्थ अप माथि, वाकेरु को अर्थ डिभाइड छुट्याउनु, हानबुन को अर्थ हाल्फ आधा। अब हामी आजको खान्जी अध्ययनतर्फ लागौं। याकु 100 100। परापूर्वकालमा हातको बुढी औँलालाई 100 जनाउनका लागि प्रयोग गरिन्थ्यो, जसको आधारको यो नक्सा अनि यसबाट बनेको यो खान्जी। यसको कुन्योमी हुन्छ मोमो, ओन्योमी हुन्छ याकु ब्याकु र प्याकु। यसका उदाहरण स्वरूपका केही शब्दार्थहरू याकु 100 100, साम्ब्याकु 300, रोप्प्याकु 600। यो खान्जीलाई पहिलो पटक सम्झँदाखेरि याकु भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौं स्टेप अनि यो 6औं स्टेप। याकु। सेन 1000 1000। यो हजारौं आर्मीहरूलाई एकै ठाउँमा बाँधिएको यो चित्रमा आधारित भई बनेको यो खान्जी। कुन्योमी हुन्छ ची, ओन्योमी हुन्छ सेन र जेन। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू सेन 1000, निसेन 2000, सान्जेन 3000। र यसलाई पहिलो पटक सम्झँदाखेरि सेन भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। सेन। मान 10,000 10,000। यो 10औं हजारौंको संख्यामा पानीको सतहमा तैरिरहेको एक किसिमको झारको नक्सा, जसको आधारमा बनेको यो खान्जी। कुन्योमी हुन्छ योरोजु, ओन्योमी हुन्छ मान बान। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू इचिमान 10,000 10,000, बाङकोकु। यसलाई पहिलो पटक सम्झँदाखेरि मान भनेर सम्झनु भए सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। मान। मारु सर्कल गोलो। यो एक किसिमको गोलो प्रकारको भाँडोको चित्र, जुन चित्रको आधारमा बनेको यो खान्जी। कुन्योमी हुन्छ मारु, ओन्योमी हुन्छ एन। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू एन जापानी एन र सर्कल। यसलाई पहिलो पटक सम्झँदाखेरि मारु भनेर सम्झनु भए सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ। यो पहिलो स्टेप,
यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप। मारु, नेन इयर वर्ष, यो मान्छे र धानको बालाको चित्र। जुन धान उत्पादनको अवधि 1 वर्षलाई आधार मानी यसरी यो चित्रबाट यो अनि यो खान्जी कुन्योमी हुन्छ तोसी, ओन्योमी हुन्छ नेन। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू तोसी इयर एज वर्ष, राइनेन नेक्स्ट इयर अर्को वर्ष। यसलाई पहिलो पटक सम्झँदाखेरि नेन भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई लेख्दाखेरि यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप, यो पाँचौं स्टेप, यो छैठौं स्टेप। नेन, उए एबभ माथि, यो माथि जनाइने साइन जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ उए र आ अनि पछाडि हिरागाना गारु जोडी आगारु, ओन्योमी हुन्छ ज्यो। यसका उदाहरण स्वरूपका केही शब्दार्थहरू उए एबभ अन माथि, आगारु माथि चढ्नु, उवागी ज्याकेट। यसलाई पहिलो पटक सम्झँदाखेरि उए भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप। उए, सीता अन्डर मुनि, यो मुनि जनाइने साइन र जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ सीता र सामा हिरागानाको गारु जोडी सागारु, ओन्योमी हुन्छ खा र गे। यसका उदाहरण स्वरूपका केही शब्दार्थहरू सीता अन्डर मुनि, सागारु तलतिर झर्नु। यसलाई पहिलो पटक सम्झँदाखेरि सीता भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप र यो तेस्रो स्टेप। सीता, नाखा मिडल बीच, यो गोलो वस्तुको बीचमा रहेको पोल सहितको चित्र जसको आधारमा बनेको यो खान्जी कुन्योमी हुन्छ नाखा, ओन्योमी हुन्छ च्यौ र ज्यौ। उदाहरण स्वरूपका केही शब्दार्थहरू नाखा इनसाइड भित्र, च्यौगाकु जुनियर हाई स्कुल। यसलाई पहिलो पटक सम्झँदाखेरि नाखा भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप। नाखा, हान हाल्फ आधा, यो कुनै पनि वस्तुलाई दुई भागमा छुट्याइएको चित्र जसको आधारमा बनेको यो खान्जी। यसको कुन्योमी हुन्छ नाखा र ओन्योमी हुन्छ हान। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू हान तोसी हाल्फ इयर आधा वर्ष, हामबुङ आधा। यसलाई पहिलो पटक सम्झँदाखेरि हान आधा भनेर सम्झनु भयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप,
यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप र यो पाँचौं स्टेप। हान, वाकेरु डिभाइड छुट्याउनु। कुनै पनि वस्तुलाई छुराले काटी छुट्याइएको यो चित्र जसको आधारमा बनेको यो खान्जी। यसको कुन्यमी हुन्छ वा, जसमा केरु पनि जोडिन्छ, वा केरु। केरु चाहिँ हिरागानाको केरु र अर्को वा कारु, पछाडिको कारु हिरागानाको कारु र बुन, फुन र पुन ओन्योमी। यसका केही उदाहरण स्वरूपका शब्दार्थहरू वाकेरु, वाकारु र यसलाई पहिलो पटक सम्झँदाखेरि वाकेरुको वा सम्झनुभयो भने सजिलो हुन्छ। यसलाई यसरी लेखिन्छ, यो पहिलो स्टेप र यो दोस्रो स्टेप र यो तेस्रो स्टेप, यो चौथो स्टेप। वाकेरु।